Hello friends, how are you? So welcome to my channel IG Tech Team. So यो भिडियोमा मैले GSP र सर्भलेट को एउटा लङ क्वेशन सल्भ गरेर देखाउने छु। तपाईले यदि यो क्वेशन गर्न सक्नु भयो भने तपाईलाई GSP र सर्भलेट रिलेटेड जे क्वेशन पनि तपाईले सल्भ गर्न सक्नुहुन्छ र तपाई आफैले यो स्क्रिनमा देखिएको क्वेशन पढ्न सक्नुहुन्छ। यो क्वेशन धेरै इम्पोर्टेन्ट क्वेशन हो र यो भन्दा अगाडिको भिडियोमा मैले GSP र सर्भलेट को यसको डेफिनेसन र एउटा प्रोग्राम पनि गरेको थिए कसरी डाटाहरु इन्स्टल गर्न सकिन्छ डाटाबेसमा युजिङ GSP एन्ड सर्भलेट। यो भिडियो चाहिने मैले सबै नलेज दिनेछु GSP र सर्भलेट को। तर तपाईले यो प्रोग्राम रन गर्नको लागि टोमक्याट सर्भर डाउनलोड गर्नुपर्छ र त्यो टोमक्याट सर्भर कसरी डाउनलोड गर्ने भन्ने कुरा मैले यो भिडियोमा कभर गरेको छु। र अर्को यो मैले प्रोग्राम इक्लिप्स मा गर्छु र इक्लिप्स मा तपाईले वेब डेभलपमेन्ट डाउनलोड गर्नुपर्छ इक्लिप्स को। तो त्यो पनि तपाईले त्यसको लागि तपाईले यो भिडियो मात्र हेर्न सक्नुहुन्छ, सुरुपट्टिको अगाडिपट्टिको केही समयसम्म तपाईले हेर्न सक्नुहुन्छ। यदि यो प्रोग्राम मात्र सल्भ गर्न चाहनुहुन्छ, तपाईले रन गर्न चाहनुहुन्न, कोडिङ मात्र हेर्न चाहनुहुन्छ भने तपाई डाइरेक्ट यही भिडियोबाट सुरु गर्न सक्नुहुन्छ। र यो GSP र सर्भलेट वेब एप्लिकेसन क्रिएट गर्ने भएको हुनाले हामीले के गर्नुपर्छ, एउटा डाइनामिक वेब एप्लिकेसन क्रिएट गर्नुपर्छ। र त्यसको लागि फाइलमा गएर म इक्लिप्स भित्र छु, न्यूमा गएर डाइनामिक वेब प्रोजेक्ट क्लिक गर्न सक्छु। त्यसपछि मैले एउटा प्रोजेक्टको नेम दिन सक्छु, जे पनि लेख्न सक्नुहुन्छ। मैले एउटा नाम लेख्दै त्यसपछि यो क्वेशनको सल्भ गर्नको लागि तपाईले अरु के गर्नु पर्दैन, डाइरेक्ट फिनिशमा क्लिक गर्दै हुन्छ। अब मैले यो प्रोजेक्टमा के गर्ने हो, एउटा GSP र सर्भलेट पेज क्रिएट गर्ने हो। सबैभन्दा सुरुमा मैले एउटा GSP पेज क्रिएट गर्छु। यो मेरो प्रोजेक्टमा राइट क्लिक गरेर न्यूमा गएर एउटा GSP फाइल क्रिएट गर्न सक्छु। र मैले यो पेजको नाम सपोज value.jsp राख्छु अनि यसलाई फिनिश गरिदिन्छु। सो यो मेरो एउटा सिम्पल GSP पेज हो। र हामीलाई क्वेशनले के दिएछ भने क्रिएट अ डाइनामिक प्रोजेक्ट मैले एउटा क्रिएट गरिसकेको छु that will accept the principal rate and time from the GSP page। अब यो GSP पेजमा यो value.jsp पेजमा मैले के गर्न छ, प्रिन्सिपल रेट र टाइमलाई एक्सेप्ट गर्न छ एन्ड परफर्म द सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसन युजिङ द सर्भलेटबाट। र हामीले केही भ्यालिडेसन पनि गर्न पर्छ भनेको छ। सो मैले सुरुमा के गर्छु भने प्रिन्सिपल रेट र टाइमलाई यो पेजबाट एक्सेप्ट गर्छु, मतलब भ्यालु पास गर्छु। सो मैले यहाँ टाइटलमा के गर्न सक्छु भने एक्सेप्ट द भ्यालु लेखेर मैले अब कोड लेख्न सुरु गर्छु। अब यो बडी ट्याग भित्र मैले एउटा फर्म क्रिएट गर्छु, फर्म, र मैले फर्मलाई क्लोज पनि गरिदिन्छु। त्यसपछि यो फर्म भित्र मैले के गर्नुपर्छ, प्रिन्सिपल रेट र टाइम क्रिएट गर्नुपर्छ। सो h1 प्रिन्सिपल लेखेर मैले इनपुट टाइप इक्वल्स टु टेक्स्ट, नेम इक्वल्स टु सेम प्रिन्सिपल राखिदिन्छु। र एउटा लाइन ब्रेक गर्छु। यसै गरी हामीसँग अर्को के छ, टाइम छ जुन इयरमा लेख्छु मैले। सो टाइम इन इयर लेखेर फेरि मैले इनपुट टाइप इक्वल्स टु टेक्स्ट, नेम इक्वल्स टु सेम टाइम लेखिदिन्छु अनि फेरि लाइन ब्रेक गर्छु। लास्ट टाइम हामीसँग रेट छ, रेट इन पर्सेन्टेज लेख्न सक्नुहुन्छ। इनपुट टाइप इक्वल्स टु टेक्स्ट, नेम इक्वल्स टु रेट लेख्छु, लाइन ब्रेक गरिदिन्छु, दुईटा लाइन ब्रेक गर्छु। त्यसपछि मैले लास्टमा एउटा सबमिट बटन क्लिक गर्नुपर्छ। सो इनपुट टाइप इक्वल्स टु सबमिट, भ्यालु इक्वल्स टु सबमिट राखिदिन्छु। सो मैले एउटा सिम्पल फर्म क्रिएट गरेको छु जहाँ मेरो प्रिन्सिपल, टाइम र रेट छ। यसलाई मैले सेभ गरेर यदि अहिले मैले यसलाई रन गरे भने हेर्न सक्नुहुन्छ, म राइट क्लिक गरेर रन एज
सर्भर हुनुपर्छ, रन अन सर्भर। सो मैले यसमा क्लिक गरेर मैले टोमक्याट सर्भर युज गर्छु। सो मेरो टोमक्याट सर्भर अहिले दुईटा सर्भर स्टप भएको छ। मैले म्यानुअली डिफाइन एउटा सर्भर क्रिएट गर्छु। सपोज मैले V7 सर्भरलाई फेरि स्टार्ट गर्दैछु है। मेरो सर्भर रन भइरहेको छ, हेर्न सक्नुहुन्छ। अब मेरो एन्सर आउँछ, वेब ब्राउजर मेरो यही जेएसपी पेजमा खुल्छ, यही इक्लिप्समा खुल्छ। सो मेरो वेब ब्राउजर खुल्यो। अब मेरो प्रिन्सिपल टाइम र रेट आउनुपर्छ, जुन आएको पनि छ। र अहिले यसमा केही पनि हुँदैन, मैले अहिले भ्यालिडेसन पनि गरेको छैन र यसलाई भ्यालु दिएर सबमिट बटन क्लिक गऱ्यो भने के हुन्छ त्यो पनि भनेको छैन। सो यसलाई मैले क्लोज गरेर सबैभन्दा सुरुमा मैले भ्यालिडेसन गर्छु। मेरो प्रिन्सिपल टाइम र रेट के हुनुपर्छ, नम्बर हुनुपर्छ। मैले एबिसिडी दिन पाउँदैन र मैले इम्पिटी पनि छोड्न पाउँदैन भनेर मैले के गर्छु, भ्यालिडेसन लाउँछु। त्यसको लागि मैले के गर्छु भने फर्ममा नेम इक्वल्स टु सपोज माई फर्म लेख्छु। त्यसै गरी जब मैले सबमिट बटन क्लिक गर्छु तब मैले एउटा फंक्सन क्रिएट गर्नुपर्छ, जुन मेरो भ्यालिडेसन फंक्सन हुन्छ। सो भ्यालिडेट फर्म। जब मैले सबमिट बटन क्लिक गर्छु तब मेरो के गर्छ, भ्यालिडेट फर्मलाई यसले कल गर्छ। भ्यालिडेट फर्म मेरो कहाँ हुनुपर्छ, यो स्क्रिप्ट भित्र हुनुपर्छ है, यो हेड भित्र टाइटल पछि मैले एउटा स्क्रिप्ट ट्याग खोल्छु र यसमा मैले जाभा स्क्रिप्ट युज गर्छु क्या, किनकि मैले भ्यालिडेसन गर्दैछु। मेरो फंक्सनको नाम मैले डिफाइन गरिसकेको छु। सो भ्यालिडेट फर्म मेरो यो फंक्सनको नाम हो क्या। सो मैले यहाँ डिफाइन गर्छु भ्यालिडेट फर्म। अब मैले पी भनेको मेरो प्रिन्सिपल, यसको भ्यालुलाई मैले पहिला लिनु पर्यो, तब मैले बल्ल के गर्न सक्छु, भ्यालिडेसन गर्न सक्छु। सो डकुमेन्ट डट माई फर्म भनेको के हो, मेरो फर्मको नेम माई फर्म छ। सो डकुमेन्ट डट माई फर्म लेख्नुपर्छ। त्यसपछि मेरो यसको नेम के छ, प्रिन्सिपल मैले भ्यालिडेट गर्दैछु भने नेम मेरो प्रिन्सिपल छ भनेर मैले डट लेखेर प्रिन्सिपल लेख्नुपर्छ। यसको मैले भ्यालु लिने हो, सो मैले लास्टमा भ्यालु लेख्छु। सो डकुमेन्ट डट माई फर्म, यो माई फर्म भयो, प्रिन्सिपल मेरो नेमको प्रिन्सिपल भयो, लास्टमा मैले भ्यालु डट भ्यालु लेख्नुपर्छ के। यसरी मैले टाइम पनि यसै गरी डकुमेन्ट डट माई फर्म डट टाइम लेख्नुपर्छ, किनभने मैले नेममा टाइम डिफाइन गरेको छु। लास्टमा मैले यसको भ्यालु लिने हो, सो भ्यालु। त्यसै गरी रेट इक्वल्स टु डकुमेन्ट डट माई फर्म डट रेट लेखेको छु मैले, यसको भ्यालु लिने हो। अब पहिलो के हुनुपर्छ, मेरो पिटिआर इम्पिटी हुन हुँदैन। त्यसको लागि मैले के लेख्न सक्छु भने इफ यदि प्रिन्सिपल इम्पिटी छैन भने, यो भनेको नट सिम्बल हो, नट मतलब प्रिन्सिपल इम्पिटी छैन भने, एन्ड टाइम पनि इम्पिटी छैन भने, एन्ड र रेट पनि इम्पिटी छैन भने बल्ल हामीले के गर्छौँ, अरू पनि भ्यालिडेसन अरू पनि हेर्छौँ क्या, हामीले अरू ठिक छ छैन हेर्छौँ। यदि पी अथवा टी अथवा आर इम्पिटी छ भने एउटा मेसेज मैले थ्रो गरिहाल्छु। सो इल्स लेखेर मैले एउटा अलर्ट मेसेज थ्रो गरिहाल्छु। टेक्स्ट फिल्ड कान्ट बी इम्पिटी भनेर एउटा मेसेज थ्रो गरिहाल्छु। त्यसपछि यदि मेरो टेक्स्ट फिल्ड इम्पिटी छ भने मैले आफ्नो एक्जिक्युसन स्टप गर्नुपर्छ, किनभने अहिले पछि मैले सर्भलेटको पाथ पनि पास गर्नुपर्छ। सो मैले रङ भ्यालु लिएर अथवा इम्पिटी भ्यालु लिएर किन सर्भलेटमा जाने त। सो मैले एक्जिक्युसन स्टप गर्नको लागि मैले यहाँ रिटर्न फल्स लेख्नुपर्छ है। र यदि मेरो प्रिन्सिपल टाइम र रेट यदि इम्पिटी छैन भने अब मैले यो नम्बर हुनु पर्यो त्यो चेक गर्छु के। सुरुमा मैले चेक गरेँ के यो इम्पिटी हुन भएन, इम्पिटी छैन तर यहाँ नम्बर छ भने पनि मैले स्टप गर्नु पर्यो। सो मैले अब के गर्छु, यो नम्बर छ कि छैन चेक गर्छु। सो भ्यारिएबल सपोज मैले नम्बर्सको एउटा भ्यारिएबल क्रिएट गर्छु। त्यसपछि मैले रेगुलर एक्सप्रेसन युज गर्नुपर्छ नम्बर छ कि छैन चेक गर्नको लागि। सो मैले एउटा क्यारेट युज गरेर मेरो नम्बर 0 देखि 9 सम्म हुन्छ। सो मैले 0 देखि 9 सम्म डिफाइन गरेर
लास्ट टाइम मैले यसलाई स्टप गर्नको लागि प्लस डलर साइन, यो एउटा रेगुलर एक्सप्रेसन हो है, यो रेगुलर एक्सप्रेसन हो। मेरो यो पिटिआर नम्बर छ कि छैन चेक गर्नको लागि मैले रेगुलर एक्सप्रेसन युज गर्नुपर्छ के। रेगुलर एक्सप्रेसन मेरो डिजिट इन्टिजर हो कि होइन चेक गर्नको लागि मैले यो रेगुलर एक्सप्रेसन युज गर्नुपर्छ के। मैले इफ यदि मेरो पी डट म्याच एमएटिसिएच म्याच नम्बर्स, यो भनेको के हो भने पी डट म्याच नम्बर्स भनेको मेरो पी नम्बर हो कि होइन भनेर चेक गर्छ, यो नट भनेको होइन। यदि मेरो यो पी नम्बर होइन भने मतलब प्रिन्सिपल नम्बर होइन भने यो मैले नटलाई ब्र्याकेटमा राख्छु, सबै मैले ब्र्याकेटमा राख्छु। त्यसपछि मैले अर्को चेक गर्नुपर्छ के टाइम र रेटको लागि पनि एन्ड टी म्याच नम्बर्स, टी नम्बर्स हो कि होइन चेक गर्नको लागि लास्टमा मैले आर डट म्याच NUMBERS नम्बर्स भनेको यो मेरो मैले यहाँ रेगुलर एक्सप्रेसन डिफाइन गरेको छु। यो नट भनेको के भयो, यदि मेरो यो पी अथवा टी अथवा आर कुनै पनि एउटा मेरो नम्बर होइन भने फेरि मैले स्टप गर्नु पर्यो नि त एक्जिक्युसन। सो यो यदि मैले नट हटाइदिएँ भने मेरो अब सबै नम्बर रहेछ, पी पनि नम्बर रहेछ, टी पनि नम्बर रहेछ, आर पनि नम्बर रहेछ भने बुझिन्छ। तर मैले यहाँ नट राखिदिएँ भने के भयो, अब मेरो कुनै पनि यदि एउटा नट आयो भने नम्बर बाहेक अरू आयो भने के गर्छ, अब मैले यसको एउटा कोड लेख्छु। यदि यस्तो भयो भने मैले अलर्ट मेसेज थ्रो गर्छु, प्लिज प्रोभाइड ओन्ली इन्टिजर भ्यालु, यो मेसेज थ्रो गर्छु। लास्ट टाइम मैले के गर्नुपर्छ, रिटर्न फल्स पनि गर्नु पर्यो। सो यो के भयो भने मैले पिटिआर मैले आफ्नो पिटिआर ल्याउँछु डकुमेन्ट माई फर्मदेखि मैले प्रिन्सिपल टाइम र रेटको भ्यालु लिन्छु, जुन मैले पछि भ्यालु दिन्छु त्यो भ्यालु मैले पिटिआरमा स्टोर गरेँ। सबैभन्दा सुरुमा त मैले यो पिटिआर इम्पिटी छ कि छैन चेक गर्नको लागि मैले यदि मेरो इम्पिटी छ भने कुनै पनि भ्यालु इम्पिटी छ भने अलर्ट मेसेज थ्रो गरिहाल्छ, टेक्स्ट फिल्ड कान्ट बी इम्पिटी। र यदि मेरो इम्पिटी कुनै पनि इम्पिटी छैन भने अब चेक गर्छ कि मेरो यो पिटिआर सबै नम्बर छ कि होइन भनेर, किनकि मेरो पिटिआर सबै नम्बर हुनुपर्छ, ABCDEFGH त हुनु भएन। सो यो मेरो एउटा रेगुलर एक्सप्रेसन डिफाइन गरेर यदि मेरो पी नम्बर हो, टी नम्बर हो, आर नम्बर हो भने मैले नट युज गरेको छु, यदि नम्बर होइन भने मेरो यो मेसेज थ्रो गर्छ, यदि हो भने केही गर्न परेन के। अब मैले यसलाई रन गरेँ भने तपाईँले बुझ्नुहुन्छ। सो यसलाई सेभ गरेर अब हेर्न सक्नुहुन्छ मेरो प्रिन्सिपल टाइम र रेट छ। अब मैले यदि यो सबमिट क्लिक गरेँ भने हेर्न सक्नुहुन्छ टेक्स्ट फिल्ड कान्ट बी इम्पिटी भनेर मेसेज आउँछ के। सो मैले यसलाई ओके गर्छु। त्यसपछि अब मेरो प्रिन्सिपल सपोज FDDF छ, यो पनि नम्बर छैन र यो पनि नम्बर छैन भने र मैले फेरि सबमिट क्लिक गरेँ भने हेर्न सक्नुहुन्छ प्लिज प्रोभाइड ओन्ली इन्टिजर भ्यालु भनेर आउँछ के। ओके गर्छु र मेरो सबै नम्बर छ, यो पनि नम्बर छ, टाइम पनि नम्बर छ र एउटा मेरो YTG यो नम्बर छैन र मैले सबमिट गरेँ भने फेरि मेरो प्लिज प्रोभाइड ओन्ली इन्टिजर भ्यालु भनेर आउँछ। र यदि मैले यहाँ पनि नम्बर दिएँ भने अब त मेरो केही हुँदैन अहिलेलाई, किनभने अब मैले के गर्नुपर्छ हेर्न सक्नुहुन्छ यहाँ प्रिन्सिपल 45 छ, टाइम 6 छ, रेट 7 छ। यसलाई मैले अब सर्भलेट पेजमा पास गर्नुपर्छ के। अब मैले भ्यालिडेसन गरेँ, अब मैले यसलाई क्लोज गरेर हेर्न सक्नुहुन्छ अब यो भ्यालु र जिएसपीमा मैले के गरेँ भने क्रिएट डाइनामिक प्रोजेक्ट द्याट विल एक्सेप्ट द प्रिन्सिपल रेट एन्ड टाइम एक्सेप्ट गर्यो। मैले भर्खर देखाएँ फ्रम द जिएसपी पेज, यो मेरो जिएसपी पेज हो। त्यसपछि मैले यो अझै गरेको छैन, पर्फर्म द सिम्पल इन्ट्रेस्ट क्यालकुलेसन युजिङ सर्भलेट मैले यो गरेको छैन। त्यसपछि मैले पास द एप्रोप्रिएट रिजल्ट इन द रेस्पोन्स जिएसपी पेज यो पनि गरेको छैन। दुईवटा टास्क मेरो रह्यो, मैले दुईवटा टास्क गरेँ, एउटा यो गरेँ र अर्को मैले भ्यालिडेसन पनि गरेँ, डु नेसेसरी भ्यालिडेसन वेन नेसेसरी मैले भ्यालिडेसन पनि गरेँ। अब मैले यो प्रिन्सिपल टाइम रेट भ्यालु यदि मेरो करेक्ट छ, मेरो भ्यालिडेसन पुरा भयो भने मैले यो प्रिन्सिपल टाइम र रेट भ्यालुलाई मैले के गर्नुपर्छ सर्भलेट पेजमा पास गर्नुपर्छ। एन्ड किनभने मैले के गर्नुपर्छ सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्नको लागि मैले सर्भलेट पेजमा पास गर्नुपर्छ। सो मैले के गर्छु भने यसमा राइट क्लिक गरेर मेरो प्रोजेक्टमा राइट क्लिक गरेर
त्यसपछि न्यूमा गएर एउटा सर्भलेट क्रिएट गर्छु के सर्भलेट प्याकेज तपाईले जे पनि राख्न सक्नुहुन्छ जे नाम पनि राख्न सक्नुहुन्छ क्लास नेम तपाईले के राख्नु भने यो पनि जे पनि राख्न सक्नुहुन्छ मैले अहिले सर्भलेट पेज राख्दे सर्भलेट पेज किनभने यो मेरो सर्भलेट पेज हो तपाईले जे पनि राख्न सक्नुहुन्छ त्यसपछि मैले फिनिश गर्दै हुन्छ सो मेरो यो सर्भलेट पेज हो यो मेरो कोडहरु मलाई धेरै चाहिन्न मैले सबै हटाइदिन्छु यो पनि चाहिन्न मलाई यो केही पनि चाहिन्न मलाई यो डिफल्ट कोड दिन्छ हामीलाई सो यो मलाई केही चाहिन्न हामीले डु गेट अथवा डु पोस्ट युज गर्छौं अहिले पछि सो दुईटामा एउटा चाहिन्छ हामीलाई र मैले यो भित्रपट्टिको केही कोड चाहिन्न हामीलाई अहिलेलाई त्यसपछि यो सर्भलेट पेज डट जावा मैले के गर्ने यो भ्यालु जेएसपी मा पास गर्ने हो यदि मैले सबमिट क्लिक गरे भने र मेरो सबै भ्यालु इन्टिजर छ र इम्प्टी छैन भने मैले यो भ्यालुलाई सर्भलेट पेजमा पास गर्ने हो सो मैले जब मैले यो फर्म सबमिट क्लिक गर्छु त्यसपछि मैले यहाँ एक्सन लेख्नु पर्छ एक्सन इक्वल्स टु मेरो सर्भलेट पेजको नाम के छ सर्भलेट पेज छ सो सर्भलेट पेज राख्छु मैले डट जावा लेख्नु पर्दैन है एक्सन सर्भलेट पेज यो सर्भलेट पेजको नाम लेख्दै हुन्छ त्यसपछि मैले मसँग एउटा मेथड हुन्छ कि त गेट हुन्छ कि त पोस्ट हुन्छ मलाई के युज गराउँ जे पनि युज गर्न पाउँछु अहिले मैले गेट युज गरे सो मैले मेरो यो जीएसपी पेज को मैले सबै पार्ट कम्प्लिट गरिसकेको छु यसलाई सेभ गरेर मैले के गर्छु भने अब मैले गेट मेथड युज गरेछु सो मलाई पोस्ट मेथड चाहिन्न के अब मैले यो डिलिट गर्दै हुन्छ अब मैले गेट भित्र मैले कोड लेख्छु र त्यो भन्दा अगाडि पनि मैले सर्भलेट पेजको प्याकेज या इन्स्टल गर्नुपर्छ इम्पोर्ट गर्नुपर्छ सो मेरो एरर आएको छ सो मैले के गर्छु भने तपाईले यदि यो रन गर्न चाहनुहुन्छ यो कोड भने तपाईले हेउना पनि लेख्न सक्नुहुन्छ तपाईले के चाहिन्छ कुन प्याकेज चाहिन्छ भनेर सो मैले बिल्ड पाथमा गएर कन्फिगर बिल्ड पाथमा क्लिक गर्छु त्यसपछि यो मोडल पाथमा सिलेक्ट गरेर एड एक्सटर्नल जार्स यसमा सिलेक्ट गर्छु मैले पहिलेदेखि जार फाइल डाउनलोड गरेको छु सो मैले यसलाई के गर्छु लोड गर्नुपर्छ के यसलाई मैले ओपन गर्छु त्यसपछि एप्लाई एन्ड क्लोज गरिदिन्छु अब मेरो हेर्नु सक्नुहुन्छ एरर आएको छैन अब मैले सर्भलेट मेरो जार फाइल लोड गरिसकेको छु अब मैले यसमा कोड लेख्नुपर्छ मैले प्रिन्सिपल टाइम र रेटको भ्यालुलाई लिएर के गर्नुपर्छ सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्नुपर्छ सो मेरो इन्टिजर टाइप मैले माने अहिले मेरो प्रिन्सिपल इन्टिजर टाइप हुन्छ सो प्रिन्सिपल इक्वल्स टु के गर्नुपर्छ मैले भ्यालु लिउने हो सो रिक्वेस्ट डट गेट प्यारामिटर यो भित्र मैले प्रिन्सिपल पास गर्छु प्रिन्सिपल किनभने मैले यहाँ यो भ्यालुमा नेममा यो नेमको धेरै आवश्यक हुन्छ प्रिन्सिपल पास गरेको छु सो मैले यहाँ पनि के गर्नुपर्छ प्रिन्सिपल पास गर्नुपर्छ ओके मेरो प्रिन्सिपल मेरो अब यहाँ आएर बस्छ तर यो इन्टिजर नआएर स्ट्रिङ आएर बस्छ के सो मैले यसलाई इन्टिजरमा कन्भर्ट गर्नको लागि इन्टिजर डट पार्स इन्ट युज गर्न सक्छु र यो भित्र मैले यसलाई कन्ट्रोल एक्स गरेर कन्ट्रोल बी गर्न सक्छु अब चाहिँ मेरो ठिक छ अब मेरो प्रिन्सिपल यो प्रिन्सिपलमा आएर बस्छ यो भ्यारिएबलमा आएर बस्छ यसैगरी मैले यसलाई कपी गर्छु सबैलाई कन्ट्रोल सी अब मेरो अर्को के छ टाइम छ इक्वल्स टु कन्ट्रोल बी यसको ठाउँमा मैले टाइम लेख्छु जुन मैले नेममा डिफाइन गरेको थिएँ भ्यालु डट जेएसपी पेजमा टाइम त्यसैगरी मैले इन्ट रेट कन्ट्रोल बी अब यहाँ मैले के गर्नुपर्छ रेट अब मेरो सिम्पल इन्ट्रेस्ट मैले सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्छु र सिम्पल इन्ट्रेस्ट मेरो यदि फ्लोटमा हुन्छ भने मैले फ्लोट पनि डिफाइन गर्न सक्छु सिम्पल इन्ट्रेस्ट इक्वल्स टु मेरो फर्मुला के हो प्रिन्सिपल PRINCIPAL प्रिन्सिपल इन्टु टाइम इन्टु रेट का अपन 100 यही हो मेरो फर्मुला PTR का अपन 100 मेरो सिम्पल इन्ट्रेस्ट फर्मुला यही हो
तर मैले यहाँ डिभाइड गरेँ भने मेरो फ्लोटिङ पोइन्टमा भ्यालु आउने भएको हुनाले मैले डिभाइड पछि यहाँ फ्लोट लेख्नुपर्छ है, फ्लोट। ओके, सो अब मेरो डेसिमलमा भ्यालु आए पनि मेरो डेसिमलमै स्टोर हुन्छ एसआईमा। अब मैले के गर्नुपर्छ भने यो एसआई भ्यालुलाई मैले अर्को जिएसपी पेजमा पास गर्नुपर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो क्वेसन के थियो भने मैले यो सबै गरेँ। त्यसपछि पर्फर्म द सिम्पल इन्ट्रेस्ट क्यालकुलेसन युजिङ सर्भलेट, यो पनि मैले गरेँ। सिम्पल इन्ट्रेस्ट क्यालकुलेसन पनि गरेँ। तर अब मैले के गर्नुपर्छ, पास द एप्रोप्रिएट रिजल्ट इन एनदर रेस्पोन्स जिएसपी पेज। अब मैले त्यो रिजल्ट अर्को जिएसपी पेजमा पास गर्नुपर्छ के। त्यसको लागि मैले के गर्छु, फेरि अर्को जिएसपी पेज क्रिएट गर्नुपर्छ, न्यू जिएसपी फाइल। अब यो जिएसपी फाइलको नाम मैले के लेख्छु भने मेरो लास्ट रिजल्ट हो यो, सो मैले रिजल्ट लेख्छु, रिजल्ट डट जिएसपी। र अब मैले यो एसआई सिम्पल इन्ट्रेस्ट यो भ्यालु रिजल्ट डट जिएसपीमा पास गर्ने भएको हुनाले मैले के गर्न सक्छु भने रिक्वेस्ट डट सेट एट्रिब्युट युज गर्न सक्छु, सेट एट्रिब्युट। त्यसपछि मैले रिजल्ट भनेर लेखेँ, या तपाईँले जे पनि लेख्न सक्नुहुन्छ है। मैले के पास गर्ने हो, सिम्पल इन्ट्रेस्ट पास गरेँ, सिम्पल इन्ट्रेस्ट। अब मेरो यो सिम्पल इन्ट्रेस्ट छ नि यो रिजल्टमा आएर बस्यो कि। तपाईँले सिम्पल इन्ट्रेस्ट एसआई पनि लेख्न सक्नुहुन्छ, या मैले डिफ्रेन्ट लेखेँ। सो अब मेरो सिम्पल इन्ट्रेस्टमा मेरो जे भ्यालु आउँछ त्यो रिजल्टमा आएर बस्छ। अब यो रिजल्टको भ्यालु मैले के गर्छु भने मेरो यो रिजल्ट जिएसपी पेजमा पास गर्छु। त्यसको लागि मैले के गर्न सक्छु भने सो रिक्वेस्ट डट गेट रिक्वेस्ट डिस्प्याचर युज गर्न सक्छु। त्यसपछि मेरो यो भ्यालु कहाँ पास गर्ने हो, मैले रिजल्ट डट जिएसपीमा पास गर्ने हो, मेरो जिएसपी पेजको नाम के। त्यसपछि लास्टमा मैले यसलाई फरवर्ड गर्नको लागि भ्यालु पास गर्नको लागि फरवर्ड रिक्वेस्ट रेस्पोन्स। ओके, सो यति भएपछि मेरो प्रिन्सिपल टाइम र रेट मैले यो जिएसपी पेजदेखि लिएर सर्भलेटमा क्यालकुलेट गरेर पनि मैले फेरि के गरेँ, रिजल्ट र जिएसपीमा फेरि मेरो रिजल्टलाई पास गरेँ। अब मैले यसलाई सेभ गरेर यो रिजल्ट जिएसपी पेजमा पनि अब मैले के गर्नुपर्छ, फेरि कोड लेख्नुपर्छ। अब सिम्पल कोड छ, केही छैन यसमा गाह्रो। अब मैले भ्यालु प्रिन्ट गर्नको लागि मैले एउटा मेसेज मात्र लेख्छु या रिजल्ट भन्ने, किनकि यो मेरो रिजल्ट हो। अब फाइनल रिजल्ट मैले यही पेजदेखि हेर्ने हो। त्यसपछि अब मैले S2 हेडिङ फर्मेटमा मैले के गर्छु भने सिम्पल इन्ट्रेस्ट इक्वल्स टु मेरो कति सिम्पल इन्ट्रेस्ट आयो हेर्नको लागि मैले डलर लेख्नुपर्छ। डलर भित्र कर्ली ब्राकेट भित्र मैले सेम रिजल्ट पास गर्छु। मैले लाइन पनि ब्रेक हानिदिन्छु। त्यसपछि मेरो आई थिङ्क मेरो कोड कम्प्लिट भइसकेको छ। मैले रिजल्टमा सेभ गरेको हुनाले मैले रिजल्ट लेखेको हो के, हेर्न सक्नुहुन्छ। यो मेरो भ्यालु रिजल्टमा मैले रिजल्ट पास गरेको रिजल्ट जिएसपीमा, सो मैले यहाँ रिजल्ट लेख्नुपर्छ, रिजल्ट। त्यसपछि मेरो सिम्पल इन्ट्रेस्ट इक्वल्स टु मेरो भ्यालु रिजल्टमा आएको थियो, सो मेरो भ्यालु प्रिन्ट हुनुपर्छ। सो मैले के गर्छु भने अब सुरुदेखि यो पेजदेखि मैले रन गर्छु, रन एज सर्भर, रिस्टार्ट सर्भर गर्छु। मैले केही बुझ्नु भएको छैन भने डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिनेछु। धेरै गाह्रो छैन, यो सिम्पल छ। अब मेरो यो कोड यदि मेरो केही इरर आएको छैन भने मेरो कोड कम्प्लिट भइसकेको छ। सो मैले सुरुदेखि अब एकचोटि चेक गर्छु। सो मेरो वेब ब्राउजर एक्सेप्ट द भ्यालु नामले खोल्यो। त्यसपछि मैले यहाँ यदि मैले सबमिट क्लिक गरेँ भने ओके सरी मेरो सानो इरर आएको छ। फर इनपुट स्ट्रिङ यो भनेको छ मेरो पहिलो पेजमा, यहाँ मैले डबल कोटेसन मार्क लेखेको रहेछु। सो यसलाई मैले एउटा हटाइदिन्छु। त्यसपछि मैले यहाँनिर मेरो डबल कोटेसन मार्क हुनुपर्छ। अब मेरो ठिक छ। सो मैले फेरि यसलाई क्लोज गरेर यसलाई फेरि रन गर्छु, रन एज रनर सर्भर। सो मैले सबमिट क्लिक गरेँ भने मेरो टेक्स्ट फिल्ड कान्ट बी इम्पिटी भन्ने अलर्ट मेसेज थ्रो गर्छ। त्यसपछि मैले अरू जे भ्यालु मेरो इनकरेक्ट भ्यालु दिएँ भने मेरो अलर्ट मेसेज थ्रो गरिहाल्छ।
र मैले अहिले मेरो करेन्ट भ्यालु 2500, त्यसपछि टाइम मेरो सपोज 5 र रेट मेरो सपोज 10 दिए र यसलाई मैले सबमिट गर्छु। हेर्न सक्नुहुन्छ सिम्पल इन्ट्रेस्ट इक्वल्स टु 12500.0 भनेर आएको छ, किनभने यो मेरो फ्लोटिङ भ्यालु हो। तपाईँले चेक गर्न सक्नुहुन्छ P इन्टु T इन्टु R अपन 100 गर्नुहोस्, तपाईँको यही भ्यालु आउँछ कि आउँदैन, पक्कै पनि आउँछ। तपाईँले चेक गर्न सक्नुहुन्छ, कुनै पनि भ्यालु दिन सक्नुहुन्छ, यो चेक गर्न सक्नुहुन्छ। सो मैले के गरेन, एउटा डाइनामिक प्रोजेक्ट क्रिएट गरेँ जसमा मैले के गरेँ, एउटा GSP पेज क्रिएट गरेर प्रिन्सिपल रेट र टाइम एक्सेप्ट गरेँ। त्यो मैले भ्यालु सबै त्यो भ्यालु के गरेँ सबरेट पेजमा पास गरेर सिम्पल इन्ट्रेस्ट क्यालकुलेट पनि गरेँ र मैले त्यो फेरि रिजल्टलाई के गरेँ GSP पेजमा फेरि डिस्प्ले गरेँ र मैले भ्यालिडेसन पनि गरेँ। सो केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, यो भिडियो लाइक गर्नुहोस्। र गाइज सी यु इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।